विपसना ध्यान शिविर आज कति दिन भयो र 7 दिनसम्म ध्यान भावना आचरण गर्दै धर्म सुन्दै गर्दाखेरि योगीहरूलाई अहिले बुझ्न पनि अलि सजिलो हुँदै गयो होला, बस्न पनि सजिलो हुँदै गयो होला। सजिलो भएछ। अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना गर्दै आइएको आलवक सूत्र देशना गर्दै आएको आज कति दिन भयो? आलवक सूत्र 7 दिन भयो। आलवक सूत्र चाहिँ दोस्रो दिनबाट आरम्भ भएर आएको र आज 7 दिन भनेपछि 6 दिन भयो। र आलवकका प्रश्नोत्तरहरू अति नै गौरवशाली पनि छन्, अति नै तपाईँ हामीलाई बुझ्न योग्य भएका पनि छन्। किन भन्दा आलवक राक्षस भए तापनि उहाँका पिताले कश्यप भगवानको शासन भेट्नुभएको र अलिकति पिताको संस्कारको प्रभावले गर्दा अहिले उनले भगवानलाई यस्ता यस्ता गहिरा कुराहरू प्रश्न गर्न सक्न थाले। प्रश्न गर्न सक्न पनि साधारण व्यक्तिले सही प्रश्न गर्नलाई गाह्रो पर्छ। साधारण केही पनि नबुझेको व्यक्ति, केही पनि नभएको व्यक्ति, ज्ञानमा कमजोर भएको व्यक्तिले सही प्रकारका गहिरा खाले प्रश्न गर्न सक्दैनन्। सक्छन् त? गहिरा खाले प्रश्न गर्न सक्दैनन् र साँच्चै नै आफ्नो अरूको लोकको कल्याण हुने प्रश्न गर्न सक्दैनन्। आफ्नो हित, अरूको हित, शासनको हित, लोकको हित, कल्याण हुने प्रश्न चाहिँ अलिअलि धर्ममा शिक्षित भएका व्यक्तिलाई बोल्दा हो तिनी प्रश्न गर्नलाई मेसो आउँछ। त्यही भएर योगीहरूलाई 5 दिन यता चाहिँ आएर नसोध्नु होला भनेर 5 दिन यता नसोध्नु भनेको चाहिँ किन योगीहरूले अलिकति नै धर्म बुझ्नु भएको छैन भने धर्म बारेमा सोध्न पनि त्यति मेसो आउँदैन। आउँछ त? त्यति मेसो आउँदैन। अब साधारण व्यक्तिले म उता मेम्यू गाउँतिर जाँदा जन्मस्थलतिर जाँदाखेरि प्रश्न आउँथे, तपाईले जनै टुपी किन फेक्नु भएको त? अब तिनी खाले प्रश्न आउँथे। अब किन फेक्नु भएको त भन्ने कुरा तिनी प्रश्न। योगीहरूले त तिनी प्रश्न गर्नुहुन्न हैन? किन चाहिँ तिनी प्रश्न गर्नुहुन्न? धर्ममा केही मतलब नभएर नि धर्ममा मतलब छ त? धर्मसँग केही सम्बन्धै छैन। धर्म भन्ने त यो नामरूप पञ्चखण्ड हो। यसमा यो क्लेश कर्म छ भने फेरि जन्म हुन्छ, क्लेश कर्म छैन भने फेरि जन्म हुन्न। घुम्ने बाटो एउटो, छुटकारा हुने बाटो एउटो। घुम्ने बाटो र छुटकारा हुने बाटो र हो यो खण्ड खण्डको परमार्थलाई अलिअलि बुझेको व्यक्तिले प्रश्न गरेदेखि तिनी बाहिरी प्रश्नहरू हुन्छ त? तिनी बाहिरी प्रश्नहरू हुँदैन र ती प्रश्न न धर्म सम्बन्धको छ न कसैलाई कल्याण हुने सम्बन्धको छ। अनि आफूले तपाईले राख्दाखेरि चाहिँ के फाइदा भयो त भनेर सोधिदिँदाखेरि त्यो पनि बिचारालाई थाहा छैन। थाहा छ? अच्छा तपाईले राख्नु भएको छ, राख्दाखेरि तपाईँलाई के चाहिँ कल्याण गरौँ, या लौकिकमा कल्याण गरौँ कि या लोकोत्तरमा, या पुण्य मिल्छ कि? पुण्य मिल्छ भने कसरी, या कसरी मिल्ने भने कस्तो हो पुण्य, पुण्य भने कस्तो बुझ्नुपर्छ भन्दाखेरि बिचारा त्यो पनि थाहा छैन। त्यो पनि अनि केही पनि थाहा नभएका व्यक्तिलाई एकैचोटि गहिरो भावले बुझाउँछु भनेर पनि बुझ्न सक्दैनन्। गहिरो बुझाउनको लागि आस्ते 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 समय लिएर बुझाइ मात्रै बुझ्न सकिन्छ, बुझाउन सकिन्छ। र विशेष गरी कुनै कुरा आफूले सोध्नु पर्यो, जान्न इच्छा भयो भने पनि कल्याण हुने कुरा मात्रै सोध्नको लागि अलिअलि धर्म बुझेको छ भने मात्रै हुन्छ। अहिले आलवक राक्षस त हुन् तापनि बहुतै शक्तिशाली हुन्। देवलोकमा हरदम उनी देवलोकको मिटिङमा गइराख्नु पर्ने राक्षस। शक्ति देवताको जस्तो, आहार राक्षसी आहार। शक्ति चाहिँ देवताको जस्तो तापनि धर्म बुझ्न सक्ने ती हेतुका पुगल ज्ञान भएका व्यक्ति हुन्, धर्म बुझ्ने क्षमता भएका व्यक्ति हुन्। र उनले भगवानमाथि शङ्का भएर
भगवानमाथि शङ्का भएर उसले मानेका एक प्रकारका भगवान, अर्काले मान्ने भगवान चाहिँ अर्कै भगवान, फेरि अर्को सम्प्रदायको मान्ने भगवान अर्कै भगवान। उनलाई थाहा छ भगवान धेरै हुन्छन्, दुई भगवान एकैचोटि उत्पत्ति हुन्छन् त मिलेन्द्र प्रश्नमा पनि आउँछ, दुई भगवान एकैचोटि उत्पत्ति हुँदैनन्। र भगवानमै शङ्का भएको हुँदाखेरि त्यो आलवकले अरूले भन्दैमा भगवान भन्दैमा उनले मान्यता दिनेवाला चाहिँ होइनन्, किनभने विवेक ज्ञान भएका व्यक्ति हुन्। अरूले यी भगवान भनेर मान्दैमा उनले पनि स्वरस्वरमा मान्ने व्यक्ति चाहिँ होइनन्। साँच्चै भगवान असली भगवान हो होइन उनले पहिला त्यो परीक्षा गर्ने व्यक्ति हुन्। अहिले तिनको महलमा तिनको घरमा आएर बस्ने ऋषिहरूलाई धेरैलाई तिनले कतिलाई मारे, कतिलाई दुई पाउ समातेर चाहिँ गंगा नदीबाट पारे उत्याए, कतिको मनलाई विचलित बनाएर पागल जस्ता पनि बनाए। श्रमण भन्छन् केही शक्ति पनि छैन भन्दै अहिले गौतम बुद्धसँग भेट हुँदैछ। भगवानलाई उनको शक्तिले केही सिप नलाग्दाखेरि अहिले बल्ल झसङ्गे भएर उहाँका पिताले दिएको प्रश्नहरू सम्झिँदाखेरि भगवान हुन् कि होइनन्। यति शक्ति त छ तर साँच्चै भगवान भएदेखि यिनी कुराको सही जवाब दिन सक्छन्। सही जवाब के हो भन्ने कुरा आलवकालाई थाहा चाहिँ छैन है। भरे सही जवाब दिन्छन् भन्ने कुरामा उनले पहिले जानिसकेर मैले जानेको जस्तो हो कि होइन भन्ने खाले चाहिँ होइन। उनलाई पनि त्यसको जवाब चाहिँ सही प्रकारले थाहा छैन। तर सुन्दै गएपछि उनको विवेक ज्ञानले नै छुट्याउँदै जान्छ सही हुन सक्छ या सक्दैन। किन ज्ञान तेज भएको व्यक्तिले सुन्दै जाँदाखेरि नै विवेक गरेर यो कुरा सही हो या यो कुरा हुन सक्दैन भन्ने ज्ञानी व्यक्तिले छुट्याउन सक्छ कि सक्दैन भन्ने बित्तिकै भने जति सबै पत्याउने चाहिँ होइन, भनेकोलाई सबै पत्याउने होइन, अन्धविश्वास चाहिँ गर्दैन। भनेकालाई आफ्नो ज्ञानले विवेक गरेर यो हो कि होइन हुन सक्छ कि सक्दैन भनेर आफ्नै ज्ञानमा प्रष्ट भइसकेपछि बल्ल निर्णय गर्छ ज्ञानी व्यक्तिले। अहिले योगीहरूले भन्ने बित्तिकै पत्याउनुहुन्छ, सुनेर के गर्नुहुन्छ विवेक गरेर आफ्नै ज्ञानमा छर्लङ्ग भएपछि बल्ल यो हो। आफ्नो ज्ञानमा जबसम्म छर्लङ्ग बसेन हो होइनतिर नबसिकन अझै खोजी गर्दै जाने। एक्कासी आफूले छर्लङ्ग बुझ्न सकेकै छैन होइन भनेर पनि हुँदैन। हुन्छ त पहिला बुझ्न कोसिस गर्न पर्यो। पहिला बुझ्न कोसिस गरेर जब आफूले त्यसको भावलाई प्रष्ट बुझ्यो भने बल्ल निर्णय गर्न सजिलो हुन्छ। अहिले आलवको यति प्रश्नोत्तर भयो अझै उनलाई चित्त बुझेको छैन, अझै चित्त बुझिसकेको छैन। किन भगवान भनेपछि सम्पूर्ण जान्नेलाई बल्ल भगवान भनिन्छ, सम्पूर्ण जान्नेलाई बल्ल भगवान भनिन्छ। भगवानका बाणी भनेपछि एकपालि बोलेको बाणी फेरि त्यसलाई गल्ती भयो भनेर सुधार्नु पर्ने कुरा छैन। भगवानले बोलिसकेपछि दुई वचन बोल्नुहुन्न, एकै वचन सही मात्रै बोल्नुहुन्छ। पहिला त त्यसो भने होइन भनेर फेरि त्यसलाई सुधार्ने भन्ने भगवानमा चाहिँ छैन। छ त छैन। र जुन दिन त्यो प्रश्न गरे पनि उत्तर त सही त एउटै हुन्छ। सही एउटा व्यक्तिलाई एक प्रकारको जवाब, अर्को व्यक्तिलाई अर्को प्रकारको जवाब, त्यस्तो हुन्छ त हुँदैन। त्यही भएर एक उपासक 2000 सालमा म पहिलो मोगो आएको टाइममा भन्दा चिवर लगाउने बित्तिकै मोगो पहिले सुरुक आएर देशना गरेको समयमा यहाँ खाममा देशना गर्दा भन्दै भगवान भगवान सबै एकै हुन् नि, मैले त सबैलाई एकै मान्छु भन्दै एक उपासक आउनुभयो। भगवान भगवान सबै कसो हो एकै हुन् भनेर। अनि यता पिटकमा आउँछ भगवान एक मात्रै हुन्छन्, भगवान अनेक हुँदैनन्। अनि यता आएर भन्नु भगवान भगवान सबै एकै त हुन्छन् नि भन्दै अरे अब नि भनेपछि मैले भनौँ कि भनौँ अप्ठ्यारो परेको। अनि अच्छा भगवान भगवान सबै एकै भन्ने कुरा त मैले कस्तो बुझेर भन्नुभयो र एकै भन्दा अगाडि भगवान भन्नेलाई चाहिँ कस्तो बुझ्नुभएको छ भनेर मैले सोधेँ। अब अरूले भगवान भन्दा आफूले पनि भगवान, हेर्नुहोस् अरूको छोरछोरीले भगवान भनेर मानेको र
आफूले स्वयं भगवानलाई जाने बुझेर मानेको मिल्दैन। भगवानको अर्थ के हो? भगवान भनेको अर्थ के लाग्छ? भगवानमा के गुण छन्? भगवानमा कस्ता गुणले पूर्ण भएकालाई भगवान भन्न सकिन्छ? कति गुणले पूर्ण भएकालाई भगवान भन्न सकिन्छ? भगवानको अर्थ के हो? हो त्यो पहिला तपाईँले जवाब दिनुहोस् त भनेर म त जान्दिनँ। त्यसो भए सोध्नुहोस्, खोज्नुहोस्। 1-2 दिनमा तपाईँले विद्वान हुन्, ज्ञानी हुन् भन्ने व्यक्तिलाई, तपाईँले विश्वास गरेका व्यक्ति जतिलाई सोधेर आएर फेरि तपाईँले बुझेको त्यसको जवाब मलाई दिनु होला। अनि बल्ल एकै र नएकैको पछि चर्चा गरौँला भने। अनि तल्लो पनि 7-8 जना जति व्यक्तिलाई चाहिँ सोध्नु होला। 1 जनालाई मात्रै सोधेर चाहिँ नआउनु होला भने। अर्का दिन आइपुग्नु भयो, सोध्नुभयो, सोधे। कतिजनालाई सोध्नु? 5-6 जनालाई सोधे। त्यहाँ त सोध्न मन लागेन। किन भनेको 1 जना र 1 जनाको भनाइ मिल्दैन। 1 जना र 1 जनाको भनाइ मिल्दैन। योगीहरू विचार गर्नुहोस् कि 1 जना र 1 जनाको भनाइ नमिलेको किन हो? अहिले सही नभएर पनि नभनौँ, सही नबुझेर भन्नु पर्यो। कसो भन्नु पर्यो? सही बुझेको जवाब सबैको एउटै हुन्छ। सही बुझेको एउटा सही हो, यसलाई सेतो भनेर जानियो। जसलाई सोधे पनि यसलाई के भनिन्छ? यसलाई कालो भन्छ होला भन्ने कसरी भन्छ त? सही त जतिलाई सोधे पनि एउटै आउँछ, जान्ने जतिमा। जसलाई चाहिँ सेतो तक जान्ने ज्ञान नै छैन भने त त्यो व्यक्तिलाई त अलमल भइगयो। र त्यस्तै 5-6 जनालाई सोधे, त्यहाँबाट त उता सोधिन, मलाई सोध्न पनि मन लागेन। किनभने 1 जना 1 जनाको भनाइ मिल्दैन। 1 जना 1 जनाको भनाइ 1 जना 1 जनाको भनाइ मिल्दैन अरे। अनि तपाईँले केही नजानेकालाई गएर सोध्नुभयो होला नि, विद्वानलाई सोध्नुहोस् न भनेको होइन। मैले पुरा विश्वास गरेका विद्वानहरूलाई सोधेँ र कला सोध्नुभयो भन्ने त्यतासम्म पनि नजाऊँ, व्यक्तितिर नजाऊँ। हामीले चाहिँ पौगला दैछा होइन, धमाधैटा धर्मको नियमलाई मात्रै भन्नलाई। अनि मैले भगवान भन्ने मोटो हिसाबले भने 9 गुण छन्, मसिनो गरी त गुण अनन्त छन् भनेर भगवानका गुणलाई संक्षेपमा भनेर। अनि छोटकरीमा बुझ्नको लागि चाहिँ भगवान भनेपछि भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोह सब हानि क्लेशानि भङ्गाय इति भगवान। सम्पूर्ण क्लेशलाई निभाएका भगवान। राग दोष मोहले लिएर सम्पूर्ण क्लेश निभाइसकेकालाई के भनिन्छ? भगवान। र हो यिनी गुणले, अनि 9 गुणलाई संक्षेपमा बताएर हो यिनी गुणले परिपूर्ण छन् भने त एकै हुन्, यिनी गुणमा परिपूर्ण छैन भने त एकै भनेर हुँदैन भन्ने कुरा। अनि त्यहाँबाट त्यतिमै खोजी गर्नु होला भनेर छोडिदियो उहाँलाई पनि। र कति भयो अब आफआफ्नो बुझाइ अनुसारले भित्र छर्लङ्ग ज्ञान खुलेको छैन। आफआफ्नो बुझाइ अनुसारले भन्दाखेरि पनि मत धेरै प्रकारको भएर जान्छ। त्यही भएर आलवकले स्वयं प्रश्नोत्तर गर्दै गर्दै काश्यप भगवानको पालादेखिका भगवानका उपदेशहरू थिए, तिनी प्रश्नोत्तर उतिखेर पनि चलेका हुन्। र तिनी प्रश्न जति उनले जानेर उत्तर चाहिँ जानेका छैनन्, उत्तर चाहिँ बिर्सिसकेका थिए, जानेका थिएनन्। अनि उनको समय आइपुग्दा उनले यिन प्रश्न गर्न सक्छन् भनेर पिताले सिकाएको कुरामा अहिले भगवानलाई सोध्दैछन्। सोद्धा सोध्दै कतिवटा प्रश्नोत्तर भइसक्यो? 2टाका प्रश्न छोडेर उत्तर मात्रै भन्नुहोस् त के भन्यो? एउटा चाहिँ श्रद्धा भइगयो, यो त सजिलो भयो नि। दोस्रो चाहिँ सुचिर्ण भनिन्छ। सुचिर्ण भनेको सुखतो, सुचिर्ण एकै हो, राम्रो गरिएको, राम्रो आचरण। सुचिर्ण राम्रो आचरण। राम्रो कस्तो प्रकारको सुचिर्ण? सुखतो कस्तो आचरण गरेदेखि सुखमा पुर्याउँछ। कस्तो आचरण गरेको धर्मले सुखमा पुर्याउँछ भन्दाखेरि दानशील भावना। के हो? भावना। 3मा चाहिँ के हो प्रश्न? रस। कस्तो रस चाहिँ असली रस हो? कस्तो रस चाहिँ असली रस? गुलियो रस असली हो कि, या तितो रस असली हो कि, या पिरो रस असली हो कि? रस कस्तो रस असली हो? रस कति प्रकारका छन्? रस कति प्रकारका छन्? बाहिरी रस कति प्रकारका छन्?
त्यही पनि थाहा छैन। 6 प्रकारका रस छन् बाहिरी। कति प्रकारका? तितो, पिरो, गुलियो, अमिलो, टर्रो हो। तितो, पिरो, गुलियो, अमिलो, टर्रो, नुनिलो, 6 प्रकारका रस। र अहिले कस्तो रस चाहिँ असली रस हुन्छ भन्दाखेरि भगवानले जवाब दिनुभएको चाहिँ सत्य रस चाहिँ असली रस हुन्छ। सच्चम हवै साधुतरम रसानम, सच्चम हवै साधुतरम रसानम। रसानम रस भरिमा साधुतरम धेरै प्रशंसनीय भएको, धेरै कल्याणकारी भएको रसम रस चाहिँ सच्चम सत्य रस चाहिँ सबभन्दा उत्तम रस हो। सत्य रस चाहिँ सबभन्दा के हो? सत्य रस चाहिँ सबभन्दा उत्तम रस हो। र सत्य रस भने सत्यको रस भन्ने बित्तिकै योगीहरू वचन सत्य, मनो सत्य, समुति सत्य, परमार्थ सत्य त्यसरी बुझ्नु होला। समुति सत्य भनेको लोक सत्य होला भनेको, परमार्थ सत्य भनेको सही सत्यलाई भनिएको। लोक सत्य, सही सत्य। र लोक सत्य र सही सत्यको बारेमा पनि अलिकति योगीहरूलाई बुझाउनै छ। किन भन्दा परमार्थको देशना अझै आरम्भ राम्रो तरिकाले भएको छैन। र अहिले अब समुति सत्यमा भन्ने भने यसलाई के भन्यो? हात। यसलाई के भन्यो? हात भन्यो। यो के हो? हात भन्ने यिनी रौँ हो, यो छाला हो, यो नङ हो, यहाँ मासु हो त, त्यसमा यो हड्डी चाहिँ हात हो, नसा चाहिँ हात हो। एक एक गर्दै जाँदाखेरि त सबै होइन कि होइन हुन्छ। साँच्चैमा त खोज्दाखेरि त हात छ? साँच्चैमा खोज्दाखेरि हात छ? भन्नलाई चाहिँ हात, भन्नलाई चाहिँ खोज्दा चाहिँ, भन्दा चाहिँ खोज्दा चाहिँ भन्नलाई भएको सत्य समुति सत्य। बुझ्नुभयो? यसमा खोज्दाखेरि के छ त भन्दा हात भन्ने ठाउँमा सारो स्वभाव छ, गिलो स्वभाव छ। सारो स्वभाव, गिलो स्वभाव पृथ्वी धातु। के धातु? पृथ्वी धातु। जस्तै यसमा यो पृथ्वीलाई यता कतैपट्टि यो धुलो नछरिनको लागि एकट्ठा गरेको, जम्मा गरेको यो जम्नी स्वभाव छ कि छैन? यो धुलो एकै गरी उड्न छरि नपाएको छ। यिनी सबैलाई समातेको, यिनी सबैलाई समातेको एकै जग्गा डल्लो पारेको चाहिँ केले हो भन्दा आप। जम्नी स्वभाव आप। आप जम्नी आप हुन्छ, बग्नी आप हुन्छ। पृथ्वी गिलो, सारो, भारी, हल्का, कडा, नरम पृथ्वी स्वभाव। र अहिले अब समुति सत्यमा यो मट्टी यो पृथ्वी हो। यो समुति सत्यमा सही हो। यो मट्टी पृथ्वी। अब धेरैले बुझेको चाहिँ यो माटोलाई के भनिन्छ? यो माटो। यो चाहिँ समुति सत्य, लोक सत्यमा। परमार्थ सत्यमा चाहिँ गिलो, सारो, भारी, हल्का, कडा, नरम पृथ्वी हो। यसमा बग्ने जम्नी स्वभाव चाहिँ के हो? आप। के हो? छाम्दाखेरि यहाँ चिसो तातो छ कि छैन? चिसो तातो हात हो कि तेज हो? त्यसमा चिसो तातो स्वभाव, शीत तेज, उष्ण तेज भनेको चिसो तेज, तातो तेज दुई प्रकारको हुन्छ। त्यो चाहिँ चिसो पनि तेज, तातो पनि तेज। पृथ्वी आप, तेज, वायु। अर्को के हो? वायु भन्ने अब धेरैले जाने यो हावा र वायु भनिन्छ। तर हावामा भएको जुन घुचाड्ने स्वभाव हो त्यो वायुको त्यो परमार्थ स्वभाव हो। यो हावा चाहिँ प्रज्ञप्ति। जुन त्यसमा भएको घुचाड्ने स्वभाव चाहिँ परमार्थ। वायु भन्ने बित्तिकै घुचाड्ने स्वभाव, अडाउने स्वभाव। अहिले यहाँ घुचाडेको नै वायु हो। अहिले यहाँ घुचाडेको नै वायुले घुचाडेको। के रे हो? यहाँ अडाएको पनि वायु। घुचाड्ने वायु पनि छ, अडाउने वायु पनि छ। अहिले यहाँ हेर्दाखेरि त पृथ्वी आप, तेज, वायु। यहाँ हात छ त? परमार्थमा हात छ त? त्यसो पृथ्वी पृथ्वी पनि सारो र गिलो विरोधी भइरहेछ। भारी र हल्का विरोधी छ, कडा र नरम विरोधी छ। आपमा हेर्दाखेरि पनि बग्नी र जम्नी विरोधी छ। जम्नी र बग्नी मिल्छ त? जम्नीलाई बग्नीले विरोधी गरिरहेछ, बग्नीलाई जम्नीले विरोधी गरिरहेछ। तेजमा हेर्ने भने चिसो र तातो विरोधी छ। वायुमा हेर्ने भने घुचाड्ने र अडाउने विरोधी छ।
यिनी विरोधी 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 जुटेर भनेको छ। हेर्नुहोस् है, यिनी पृथ्वी आप तेज वायु यिनी महाभूत पनि एउटा एउटा छुट्याएर हुँदैन, सँगै उत्पत्ति हुन्छन्। सँगै के हो? एकु बाधा एकु निरोध हो। एकैचोटि उत्पत्ति एकैचोटि विनाश हुन्छ। चतुर्णम महाभूतानम अन्यमन्य सहजात पचये न पचयो। चतुर्नाम चावडा भइएका महाभूतानम पृथ्वी आप तेज वायु अन्यमन्य एक एउटाको आडमा यो एउटालाई छोडेर तीनटा मात्रै उत्पत्ति भएर हुँदैन। एक एउटाको आडमा अन्यमन्य एक एउटाको आड लिएर सहजात सँगै उत्पत्ति हुन्छन्। उत्पत्ति हुन पनि सँगै विनाश हुन पनि सँगै हो। त्यो उत्पत्ति विनाश यिनी चाहिँ अलि पृथ्वी आप तेज वायु एक एउटाको विरोधी विरोधीले गर्दाखेरि घरि चिसो घरि तातो घरि दुख्ने घरि पोल्ने घरि झमझमाउने घरि सिल्काउने घरि बाउडिने घरि चिलाउने घरि पोल्ने अनेक प्रकारको स्वभाव त हुन्छ कि हुन्न? कतिखेर भारी हुन्छ, कतिखेर हल्का हुन्छ, कतिखेर चिलाएको छ, कतिखेर दुखेको छ, कतिखेर झमझमाएको छ, अनेक प्रकारको स्वभाव भएको छ कि छैन? त्यो एउटा र एउटाको विरोधीले गर्दाखेरि यिनी स्वभावहरू अनेक उत्पत्ति भएर आएको हो। यो उत्पत्ति भएर आएको के जुटेर भन्दा पृथ्वी आप तेज वायु हो। यिनी पृथ्वी आप तेज वायुको स्वभाव नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुँदाखेरि हो। त नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूपखण्ड के खण्ड? रूपखण्ड। बुझ्नुभयो? रूपखण्ड भनेको यो पृथ्वी आप तेज वायु यिनी स्वभावहरू एक एकको विरोधीले गर्दा नयाँ नयाँ उत्पत्ति भइराख्ने भएको हुनालाई त्यसलाई रूपखण्ड। रूप भन्ने बित्तिकै रूपति, रूपति भनेको उत्पत्ति भयो भनेको नयाँ उत्पत्ति भयो। जस्तै कि यहाँ ठोक्यो, ठोकिने बित्तिकै अघि नठोकिँदाको र अहिले ठोकिँदाको मिल्छ? यहाँ ठोकेको स्वभाव उत्पत्ति भयो कि भएन? अहिले छोइयो, यहाँ चिसो भयो, अहिले यहाँ के भयो? अहिले यहाँ छोइदा के भयो? त्यो चिसो अघि थियो? अघि थिएन भने अहिले उत्पत्ति भएको पुरानो हो कि नयाँ हो? हो। यो नयाँ उत्पत्ति भएको खण्डलाई के भन्ने? रूपखण्ड। के भन्ने? हो। त्यो रूपखण्डमा के छन्? पृथ्वी, पृथ्वी हो। यो चाहिँ परमार्थ सत्य हो। रूपखण्ड भनेपछि यो परमार्थ हो। अहिले रूप छ कि छैन भन्दा छ, बताउन सकिन्छ त भन्दा सकिन्छ। यो चिसो स्वभाव, तातो स्वभाव, चिलाउने, दुख्ने, पोल्ने, उत्पत्ति भइराख्ने स्वभाव यो रूप हो। शरीरमा प्रष्ट बताउन सकिन्छ सकिन्न? हातलाई प्रष्ट बताउन सकिन्छ? एक एक गरी यो छाला हात हो त भन्दा त्यो पनि होइन, यिनी रौँ हात हो त होइन, नङ हो त होइन, हड्डी हो त, एक एक गरी टुक्राउँदै जाने भने यो चाहिँ हात हो भनेर बताउन सकिन्छ? त्यसो यो चाहिँ हो भनेर बताउन सकिन्न, तर हात त हो कि होइन? हात त हो कि होइन? तर एकै गरी खोज्ने भने बताउनु पनि हो। यो हात चाहिँ कति सम्मलाई हो भन्दा लोकको चलन सम्मलाई हो, लौकिक व्यवहारको लागि यसलाई हात भन्ने। परमार्थ सत्यमा चाहिँ यहाँ रूपखण्ड के हो? रूपखण्ड। परमार्थ सत्यमा के हो? अहिले रसमा सत्य रस भन्ने कुरालाई योगीहरू समुति सत्य परमार्थ सत्य यिनी दुईटैलाई बुझ्नुपर्छ। समुति सत्य परमार्थ सत्य। अहिले योगीहरू यो रूपको बारेमा बुझ्नुभयो भने अहिले यहाँ फेरि एकपालि भन्छु, अहिले यहाँ चिसो उत्पत्ति भयो। चिसो भने के हो? तेज भने पनि यो आखिर के खण्ड हो? रूप। नयाँ उत्पत्ति भएको समूहलाई रूपखण्ड। पालीमा रूपखण्ड, संस्कृतमा रूपस्कन्ध भनिन्छ, समूह। अहिले अब हो यो चिसो उत्पत्ति भएमा चिसो अनुसारको आफूमा अनुभूति पनि छ कि छैन? चिसो भोग गर्ने, खानझारे गर्ने छ कि छैन? हो। त्यो खानझारे गरेको अनुभूति गरेको रूपले हो कि वेदनाले हो? त्यसो वेदना रूपपट्टिको भयो कि मनपट्टिको? वेदना रूप हो कि मन हो? नयाँ उत्पत्ति भएको चाहिँ मन हो कि रूप हो? वेदना चाहिँ रूप हो कि मन हो? त्यसो यहाँ चिसोलाई अनुभूति गर्ने मन चाहिँ उत्पत्ति भयो हो, त्यसलाई वेदना। किन? त्यो अनुभूति गर्ने मन हो, भोग गर्ने मन, वेदना, चिसो भोग गरेको। अनि चिसो उत्पत्ति भयो भन्दाखेरि थाहा पाउने पनि छ कि छैन? अहिले योगीहरू चिसो हुँदा थाहा हुन्छ कि हुन्न? हो। यो थाहा पाएको चाहिँ संज्ञा खण्ड। संज्ञा खण्डले थाहा पाएको कसले हो?
चिसोलाई थाहा पाएको संज्ञा खण्ड हो। संज्ञा खण्ड भन्ने पनि रूप हो कि मन हो? मन हो। अनि जस्तै कि यहाँ स्पर्श यिनी ठोकेर चिसो उत्पत्ति गराउने, दुईटा यिनी ठोकेर चिसो उत्पत्ति गराउने स्पर्श पनि छ कि छैन? हो। त्यो स्पर्शलाई संस्कार खण्ड, के खण्ड? संस्कार खण्ड। संस्कार भइएको यो स्पर्श चाहिँ रूप हो कि मन हो? मन हो। अहिले यहाँ चिसो उहाँलाई जानेको पनि छ कि छैन? चिसो उहाँलाई सम्झेको भिन्दै, जानेको भिन्दै। अहिले चिसो उहाँलाई जानेको छ कि छैन? जानेको चाहिँ विज्ञान खण्ड, जानेको। अहिले यो विज्ञान खण्ड पनि रूप हो कि मन हो? त्यसमा मनका विभाग कतिवटा? रूपको विभाग, मनका विभाग। मनका विभाग वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपको विभाग चाहिँ यता रूप खण्ड। अहिले यहाँ चिसो भन्ने बित्तिकै खण्ड कतिवटा हुने रहेछन्? खण्ड कतिवटा? यिनी 5 खण्ड प्रष्ट बताउन सकिँदै सकिन्न? चिसो भएको भने प्रष्टै छ, त्यसलाई अनुभूति गरेको, भोग गरेको भने प्रष्टै छ, सम्झेको, थाहा पाएको भने, सम्झेको भने प्रष्टै छ, फस्स भएको भने प्रष्टै छ, जानेको भने प्रष्ट रूपमा छ। हात भन्ने प्रष्ट रूपमा छ त? त्यसो हात भन्ने लौकिकको चलनमा चाहिँ छ। लौकिकको चलनमा चाहिँ, लौकिकको चलनमा भएको सत्यलाई परमार्थ सत्य हो, समुति सत्य हो। अहिले यसलाई अब हामीले खुट्टो भनेर हुन्छ? खुट्टो भनेर यो के भयो? झुटा भयो। यो के भयो? हात भन्यो भने सत्य भयो। हात भन्यो भने, खुट्टो भन्यो भने, त्यसो हात भन्यो भने सत्य भयो के सत्य? समुति सत्य। के सत्य? समुति सत्य। र यसमा रूप खण्ड भनेर चाहिँ त्यो के सत्य? परमार्थ सत्य। समुति सत्य चाहिँ लोकले चलन गर्नाले लोकको चलनलाई आफूले स्वीकार गरेर चलन गरिएको सत्य समुति सत्य। परमार्थ सत्य भन्ने चाहिँ लोकले चलन गर्नै नसकेको, लोकमा चलनदेखि अलग भइएर जुन भइएको असली स्वभाव चाहिँ परमार्थ सत्य हो। हात भन्ने असली त छैन, तर लोकमा चलन छ। अहिले रूप खण्ड जुन यो चिसो, तातो, दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, यिनी फरफराउने, झमझमाउने, सुल्का हान्ने, यो सही छ कि छैन? सही छ। आँखा चिम्लेर पनि देखिन्छ, आँखा हेर्दा पनि देखिन्छ, यिनी सही छ। आफूलाई त्यही भोग गर्ने पनि भइरहेको छ, थाहा पाउने, सम्झिने पनि भइरहेको छ, एक एक गराउने, बनाउने स्पर्श पनि भइरहेको छ, जान्ने स्वभाव पनि भइरहेछ। यो चाहिँ प्रष्ट रूपमा भएको हुँदाखेरि यो चाहिँ सत्काय या परमार्थ हो। के हो? परमार्थ। त्यसो हुँदा सत्य भन्दाखेरि समुति सत्य, परमार्थ सत्य। बुझ्नुभयो? समुति सत्य, परमार्थ सत्य। अहिले यसलाई लोकमा के भनिन्छ? गिलास। गिलास भन्यो भने लोकमा सही हो कि होइन? परमार्थमा फेरि खोज्ने भने गिलास भने यो घेरोलाई हो कि यसलाई भनेको हो कि एकै गरी खोजौँ त गिलास छ? आखिरै रहन्छ पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु पनि खण्डबाट भन्यो भने के खण्ड हो? रूप खण्ड। अहिले यसलाई बिहार भनियो। केलाई के भनियो? बिहार भने खामवाला भनेको तिनलाई हो त। अब एक एक गरी त्यसरी टुक्राउँदै हेरौँ त बिहार भन्ने खोज्दा पाइन्छ? पाइँदैन। यसमा सबै निचोडे हेर्यौँ भने पृथ्वी, आप, तेज, वायु, जसको जुन परमार्थ चाहिँ पृथ्वी, आप, तेज, वायु रूप खण्ड हो। परमार्थ चाहिँ समुति सत्यमा त यो बिहार हो। समुति सत्यमा चाहिँ त्यसो रसमा अति उत्तम रस के हो भन्दा सत्य हो। सत्यको रस चाहिँ अति उत्तम रस हो। सत्य जानिएको छैन भने केही रस पनि उत्तम रस चाहिँ जानिएकै छैन। सत्य नजानेको व्यक्ति कुन रसका पछि लाग्छ भन्दा जिब्रामा हुने रसका पछि लाग्छ। यो त मिठो। सत्य जानेका व्यक्ति त जिब्राका पछि, योगीहरू अहिले जिब्राका पछि लाग्नुहुन्छ र भोजन लिँदाखेरि टेबलमा यसो पहिला के चाहिँ छ भनेर मिठो आफूलाई मनपर्ने तेरो आँखा जान्छन् कि जान्नन्, कि जे च्याउने हुन्छ जस्तो अगाडि पर्छ त्यस्तै लिनुहुन्छ कि कुन चाहिँ मिठो छ कुन चाहिँ मनपर्छ भन्ने रोज्नेतिर जान्छ कि जान्न? यो जग्गामा त अप्ठ्यारो भइगयो। किन अब देखिन्छ, देखेपछि यस्तो के छ
यो चाहिँ रहेछ, ठिकै छ, यो भए त मलाई भइहाल्छ। त्यो केले तानेको? जिब्राको आड लिएर तृष्णाले तानेको। जिब्राको आड लिएर केले हो? त्यो रस चाहिँ कति बेरको मिठो हो? जिब्रामा चढो भन्ने बित्तिकै मात्रै, भित्र पुग्ने बित्तिकै त्यो रस छ? त्यो रस छ त? अरू लौकिकमा जति नै स्वादिष्ट, जति नै रसिलो भने पनि क्षणिक जिब्रामा ठोकुन्जेल मात्रै हो। त्यही पनि जिब्रोबाट अलिकति कट्ने बित्तिकै त्यो रस त मैले त बिर्सेर हुन्न, भित्रको पनि फेरि निकालेर जिब्रेमा राख्छु भनेर राख्न सक्नुहुन्छ? त्यसो क्षणिक जिब्रामा चढाएको क्षणिकमा रस हो कि जस्तो मात्रै छ। साँच्चैमा असली रस त्यो होइन, हो त? असली रस चाहिँ के हो? सत्य। असली रस चाहिँ सत्य हो। त्यसो हुँदाखेरि हो, यो सत्यलाई चाहिँ योगीहरू विशेष बुझ्न जरुरत छ। अहिले तपाईँ हामीले समुति सत्य, परमार्थ सत्य छुट्याएर बुझ्नुपर्छ। समुति सत्यलाई पनि समुति जग्गामा चाहिन्छ। समुति सत्य भनेको समुदय सत्य होइन है। समुति सत्य भनेको लोकको चलनको सत्य हो। समुति सत्य भनेको के हो? समुति सत्य भनेको लोकको चलनको सत्य, लोक सत्य। परमार्थ सत्य भनेको सही सत्य। परमार्थ सत्य भनेको सही सत्य। जस्तै कि हामीलाई हेर्दाखेरि बाहिरबाट देख्नेले पशु देख्छन् कि मान्छे देख्छन्? मान्छे त भन्छन् कि भन्दैनन्? त्यस्तै गरी मान्छे खोजौँ त, शिरदेखि पाउसम्म एक एक गरी टुक्राउँदै कुन चाहिँलाई मान्छे भन्ने? त्यसो परमार्थ सत्यमा मान्छे छ? परमार्थ सत्यमा मान्छे छ? मान्छे नै नभएपछि गोर्खाली भन्ने पनि छैन, बर्मा भन्ने पनि छैन, साङ भन्ने पनि परमार्थ सत्यमा त छैन। र अहिले मान्छे परमार्थ सत्यमा नभए चाहिँ अच्छा पशु भन्नेलाई पनि हेरौँ, कुकुरलाई हेरौँ। अहिले बाहिरबाट हेर्दा समुति सत्यमा कुकुर भने त भने परमार्थ सत्यले हेरेमा त कुकुर छ? त्यसो परमार्थ सत्यमा पशु पनि छ? त्यसो पशु नभए चाहिँ देवलोकमा हेरौँ देवताहरूलाई। समुति सत्यमा त देवता भने पनि परमार्थ सत्यमा हेरौँ त देवता छन्? ब्रह्मा परमार्थ सत्यमा छन्? प्रेत भन्ने परमार्थ सत्यमा छन्? त्यसो मान्छे पनि छैन, पशु पनि, देवता पनि, ब्रह्मा पनि रित्य हो। चक्रवाल के हो? के चाहिँ रह्यो त भन्दाखेरि मन र रूप। मन रूप। नामखण्ड चारवटा, रूपखण्ड एउटा। नामखण्ड, रूपखण्ड, नाम रूप। रूप छ, मन छ। अब रूपलाई मान्छे भनेर पनि भएन। परमार्थबाट हेरौँ त रूपलाई मान्छे भनेर भयो त? त्यसो मनलाई चाहिँ मान्छे भनेर भयो त? त्यसो मान्छे भन्ने पनि छैन, पशु भन्ने पनि छैन, देवता भन्ने पनि छैन, ब्रह्मा भन्ने पनि। असली चाहिँ के चाहिँ छ भन्दा चाहिँ मन रूप। के चाहिँ छ? योगीहरू अहिले सुने चाहिँ त्यस्तै गहिरो हिसाबले केलाउँदै हुनुहुन्छ। गहिरो हिसाबले केलाउनुहोस् है। एक एक गरी केलाएर संसारलाई शून्य बनाउनुपर्छ। संसारलाई के गराउनुपर्छ? शून्य बनाउने अनि बल्ल हो यो तृष्णा मेटाउन सकिन्छ। शून्य भएन भने झिलिमिलीले त तानेको छ। झिलिमिलीले के भएछ? संसारलाई के बनाउनु पर्छ? तर शून्य हामीले बनाउने होइन। शून्य असली नै शून्य हो। असली नै संसार शून्य हो। तर हामीले लौकिक दृष्टिले, ज्ञान नभएका लौकिक कलेशका दृष्टिले गर्दाखेरि झिलिमिली छ। असली संसारै के छ? शून्य। परमार्थमा त यही छ, मन छ, रूप छ। त्यहाँभन्दा बढ्दा केही पनि छैन। रूप हेर्ने भने पनि अनित्य, मन हेर्दा पनि अनित्य। अनि अनित्य घरिघरि बिग्रिराख्ने, उत्पत्ति विनाश मात्रै भइराख्नेलाई सुख भन्ने कि दुःख भन्ने? त्यसो भए संसार सुख हो कि दुःख हो? संसार अनित्य, संसार दुःख। अनि यसलाई चाहिँ बनेकालाई नबनु भनेर रोक्न पनि सकिँदैन। बिग्रिनलाई नबिग्री भनेर रोक्न पनि दिन प्रतिदिन बुढो भइरहेको छ, रोक्न सकिन्छ? आफ्नो अधीनमा के छ? आफ्नो अधीनमा के छ? त्यसो संसार अनात्मा। संसार अनित्य, दुःख, अनात्मा। के अनित्य दुःख अनात्मा भन्दाखेरि रूपखण्ड पनि अनित्य दुःख अनात्मा, नामखण्ड पनि अनित्य दुःख अनात्मा।
आखिरी त परमार्थ सत्यमा हेर्दाखेरि त त्यही बन्ने बिग्रिने मात्रै छ। रूप पनि बन्ने बिग्रिने, मन पनि बन्ने बिग्रिने। अहिले वेदना पनि भोग गर्छ बिग्रिन्छ, भोग गर्छ बिग्रिन्छ, संज्ञाले सम्झिन्छ बिग्रिन्छ, संस्कारले बनाउँछ बिग्रिन्छ, विज्ञानले जान्दछ बिग्रिन्छ, जान्दछ बिग्रिन्छ। नित्य केही पनि छैन। त्यसो नित्य केही पनि छैन भनेदेखि यसमा सार के छ? सार केही छ त? यसमा सार केही पनि छैन, अन्य तारा केही पनि छैन। केही सार नभएको भन्दाखेरि यसमा तानिने, आसक्ति हुने, लोभ हुने जस्तो वस्तु के चाहिँ छ? के छ त? त्यसो यिनी लोभहरूलाई सबै लोभ आसक्ति हुनेलाई खिचेर लिएको झिलिमिली देख्नाले सही देख्ने भने त तानिने आसक्ति हुन्छ त? त्यसमा सही देख्नु, सही देख्यो भने बल्ल तपाईँ हामी असली रसमा पुगिन्छ। असली रस, असली रस भनेको के हो? सत्य। सही नै सत्य, सत्यलाई देख्नु, सत्यलाई देख्नु। सत्यमा रूप खण्ड छ, नाम खण्ड छ, नाम र रूप मात्रै छ। हो यो सत्यलाई देख्यो भने बल्ल असली रस भेटाइयो। असली रस भेटाइयो, यो यही बाटो भन्ने कुरा आफूलाई थाहा भयो। र रसको साथसाथैमा अर्को प्रश्नोत्तरलाई पनि फेरि सँगै लैजाउँ। नभए आलवक चाहिँ भरे छोडिने हो कि भन्ने, यो शिविरमा त पास गर्नु पर्यो नि आलवकलाई। र अर्कोमा के थियो अरे प्रश्न? कस्तो खाले बाँचाइ चाहिँ? असली बाँचाइ, असली विद्वानले प्रशंसा गर्ने बाँचाइ कस्तो बाँचाइ हुन्छ भन्दाखेरि पन्या जीवित माहुसेठम, प्रज्ञाको बाँचाइ। अहिले यो जाने पार त प्रज्ञा भइजान्छ। प्रज्ञा भनेको ज्ञान के हो? ज्ञानको बाँचाइ। ज्ञानीको बाँचाइ चाहिँ उत्तम बाँचाइ हो। र मूर्खको बाँचाइ चाहिँ उत्तम हो त? ज्ञानी व्यक्ति मरे भनेदेखि योगीहरू, ज्ञानी व्यक्ति मरे भनेदेखि ठिकै छ भन्ने हुन्छ कि लोभ लाग्छ? यस्ता व्यक्ति त आयु लामो हुन पर्थ्यो नि। ज्ञानी व्यक्तिले धेरै कल्याण गर्छन्, तिनको मरिसकेर पनि प्रशंसा रहिरहेकै हुन्छ। मूर्ख व्यक्ति मरे भन्दाखेरि लोभ गर्छन्? लोभ गर्छन् त? यो मूर्ख थियो, यो बाँचुन्जेल पनि कतै हित गरेको थिएन, धेरैतिर बाधा गरेको थियो, मरे त ठिकै हो भन्छन् उस्तै पर्यो। त्यही भएर ज्ञानीको बाँचाइ चाहिँ उत्तम बाँचाइ हो। ज्ञानी भएर ज्ञानीमा लौकिक ज्ञान, लोकोत्तर ज्ञान, त्यो पनि दुइटै लिनु। अहिले लौकिक ज्ञान, लोकोत्तर। लौकिकमा पनि ज्ञानी व्यक्ति हो भने लौकिकको हित गर्छ, लौकिकको कल्याण गर्न सक्छ, आफ्नो हित गर्छ, परिवारको हित गर्छ। आफ्नो हित, परिवारको हित गर्न सक्नेले छर छिमेकीको पनि हित कल्याण गर्छ। र आफ्नो हित गर्न सक्ने व्यक्तिले समाजको पनि हित गर्न सक्छ। आफ्नो हित गर्न सक्ने व्यक्तिले समाजको पनि के गर्छ? जसले आफ्नो पनि हित गर्न सकेको छैन त्यसले परिवारको हित गर्न सक्छ? आफ्नो पनि हित कल्याण गर्न सकेको छैन भने परिवारको पनि हित कल्याण गर्न सक्दैन। आफ्नो परिवारको त हित कल्याण गर्न नसकेकोले छर छिमेकीको पनि कल्याण गर्न सक्दैन, समाजको पनि कल्याण गर्न सक्दैन। त्यसो हो त आफ्नो हित कल्याण गर्न सक्ने व्यक्तिले सबैको हित कल्याण गर्न सक्छ। जसले चाहिँ आफूलाई सुरक्षा गर्न सक्छ त्यसले अरूलाई पनि सुरक्षा गर्न सक्छ। आफूलाई सुरक्षा गर्न सक्दैन भने अरूको सुरक्षा पनि हुँदैन। हुन्छ त? एउटा उपमा भगवानले एउटा के उपमा दिनुभएको छ भन्दा, पहिला सर्कस बताउने व्यक्तिहरू आफूले जानेको विद्या, जानेबाट पनि विद्यालाई बढाउँदै अरूले गर्न नसक्ने काम गरेर बताउने भने त्यो व्यक्तिलाई धेरै बक्सिस मिल्छ। हो त्यो बक्सिस धेरै मिलेर त्यसले जीविका गरेका हुन्। ती सर्कस बताउने व्यक्ति 60 हात उच्चाको बम्बु बनाएर, बम्बु एक गाँच्दै 60 हातको उच्चा बनाएर अनि 60 हात उच्चा बम्बुको टुप्पामा टेकेर एउटा खुट्टाले त्यहाँ टेकेर अनि त्यहाँबाट फेरि एकजना ती मान्छेको टाउकामाथि चढेर नाच्ने माथि। सजिलो होला। र गुरु चेला जब त्यसरी सर्कस बताउने भए अनि गुरु चेला माथि सर्कस बताउने भए, अब एकजना हलले दुईजनै
लड्छन् कि लड्दैनन्? एकजना हल्ले दुईजना लड्छन्। अनि त्यहाँबाट गुरुले भन्छन् तम माम रख माम तम रखामी। हे शिष्य, हे चेला, तिमीले पनि तिमीलाई बचाउँदै मलाई पनि बचाउँदै तिमीले सक्ने विद्या तिमीले बताउँदै जाऊ। तिमीले मलाई सुरक्षा गर्न कोसिस गर, मैले पनि तिमीलाई सुरक्षा गर्दै मैले मेरो विद्या यहाँबाट बताउँछु। तिमीले मलाई सुरक्षा गर, मैले तिमीलाई सुरक्षा गर्छु। यदि यो ठाउँमा तिम्रो र मेरो आपसमा सुरक्षा कमजोर भएर हामी लडियो भने अठी चूर्ण विचूर्ण अरे हड्डी त हाम्रो चूर्ण विचूर्ण धुलो पिठो हुन्छ। माथिबाट लडियो भनेपछि हड्डी पनि धुलो पिठो हुन्छ। त्यसो हुँदा यो ठाउँमा चाहिँ बहुतै जरुरत छ त तिमी र म मृत्युको टुप्पामा आइसकेछौँ। यतिखेर मृत्युको टुप्पामा आइसकेछौँ, यतिखेर यति गडबड भयो भने सिधै मृत्युमा पुगिन्छौँ। त्यसकारण तिमीले पनि राम्रो कोसिस गर, मलाई सुरक्षा गर्दै तिम्रो विद्या बताऊ। मैले पनि कोसिस गरेर तिमीलाई सुरक्षा गर्दै मेरो विद्या बताउँछु। गुरुले चेलाले सही हो गुरु, तर मेरो वचन पनि अलिकति सुनिदिनुहोस्। मैले मलाई बचाएर सुरक्षा गरेर मेरो विद्या मैले बताउँछु। गुरुले आफूलाई आफू कसरी हुन्छ बचाएर आफूलाई आफू सुरक्षा गरेर गुरुले बताउनुहोस्। अत्त रक्षाय पररक्षितमेव होति। आफूलाई सुरक्षा गरेको छ भने अरूलाई सुरक्षा गरेकै हो। आफूलाई सुरक्षा गरेको छैन भने अरूलाई सुरक्षा पनि त्यसले गर्न सक्दैन। त्यसकारणले आफूलाई सुरक्षा गर्ने। गुरुले आफूलाई सुरक्षा गरेर बताउनुहोस्, मैले पनि आफूलाई सुरक्षा गरेर बताउँछु। अत्त रक्षाय पररक्षितमेव होति। अरे आफूलाई रक्षा गरिएछ, आफूलाई सुरक्षा गरिएछ भने त्यो व्यक्तिले अरूलाई सुरक्षा गरेकै हुन्छ। गुरुले पररक्षति अत्त रक्षायमेव होति। अरूलाई रक्षा गरिएको छ भने आफूलाई पनि रक्षा गरेकै हुन्छ। यसमा योगीहरूले हो भने चाहिँ कुन चाहिँ लिनुहुन्छ? गुरुपट्टि कि चेलापट्टि? कतापट्टि? आफूलाई सुरक्षा गर्यो भने त्यसले अरूलाई पनि सुरक्षा गरेकै हुन्छ। आफूलाई त सम्हाल्न सकेको छैन भने त्यसले अरूलाई सुरक्षा गर्न सक्छ? जसले चाहिँ आफूलाई सुरक्षा गरेको छैन, उपमा एउटा धेरैले देखिरहेको जानिरहेको उपमा दिने भने त्यहाँ त आफै फिँजार्नुहुन्छ योगीहरूले। जसले चाहिँ आफ्नो मनलाई सुरक्षा गर्दैन भनेदेखि त्यो व्यक्तिको आचरण पनि बिग्रिन्छ। एउटा परिवारमा जुन घरका मुख्यको आचरण बिग्रियो भनेदेखि सबै छोराछोरीहरू परिवारहरूको मन कस्तो हुन्छ? खिन्न हुन्छ। बिहानदेखि बेलुकासम्म निसा पानी पिएर घरमा हल्ला गरिराख्ने, झगडा गरिराख्ने भयो भने परिवारको मन कस्तो हुन्छ? आफूलाई सुरक्षा नगर्नाले परिवारलाई पनि बाधा भयो। न आफ्नो सुरक्षा न परिवारको सुरक्षा। अनि त्यहाँबाट आफ्नो घरको हल्लाले छरछिमेकी यहाँ पनि के भयो? बाधा पर्यो कि परेन? बाधा पर्यो। अब आफ्नो पनि सुरक्षा छैन, परिवारको पनि सुरक्षा छैन। छरछिमेकीलाई पनि बाधा गर्यो, आफ्नो कारणले सुरक्षा गर्न पनि सकिएन भने अब समाजको सुरक्षा चाहिँ गर्न सकिएला? आफ्नै त सुरक्षा छैन, अब समाज सेवा गर्छु भनेर हुन्छ? अनि धेरैको सुरक्षा गर्न त पहिला आफ्नो सुरक्षा आफूले गर्नुपर्छ। धेरैको सुरक्षा गर्नु छ भने पहिला कसको सुरक्षा गर्नुपर्छ? आफूले सुरक्षा गर्नुपर्छ। आफूलाई सुरक्षा गरियो भनेदेखि आफ्नो कारणले कसैलाई पिरौलो हुँदैन। आफ्नो कारणले कसैलाई पिरौलो पर्दैन, चिन्ता हुँदैन। आफूलाई सुरक्षा छैन भने आफ्नो कारणले सबैलाई पिरौलो परिरहेको छ, जलाइरहेको छ। आफू एक कमजोरले धेरैलाई बाधा पर्छ। एउटा बिराउने शाखा पिराउने भने जस्तो। एउटा परिवारमा एउटाको आचरण बिग्रियो भनेदेखि अनि त्यहाँबाट सबै परिवारलाई अशान्ति। कोहीको घरमा त हुन्छ नि, अब तपाईँहरूले त सुन्नुभएको होला, बिहारमा त थाहा हुँदैन, घरमा कहिलेकाहीँ टन्टा झगडा पनि सुनिन्छ कि सुनिन्न? टन्टा झगडा बाहिरबाट सुन्दाखेरि पनि पुरा टन्टा झगडा, के भएछ हो, त्यस्तो खाले पनि छ कि छैन? त्यो बेलामा त्यो परिवारमा शान्ति छ? शान्ति छैन, समाधि पनि छैन, राम्रो विवेक ज्ञान पनि आउँदैन। आउँछ त? आउँदैन र त। कोहीले घरका भएका भाँडा पनि फुटाउँछन् भन्छन् नि त, होइन? रिस उठ्यो भने के पनि फुटाउँछन् अरे?
भाँडा पनि फुटाउँछन् अनि अर्का दिन गएर किन्न पर्यो, अर्का दिन गएर किन्न पर्यो। आफ्नो सुरक्षा छैन भने त्यो व्यक्तिले कसैको सुरक्षा गर्न सक्छ र? धेरैको भलो चाहने व्यक्तिले पहिले सुरु आफ्नो भलो गर्नु। आफूलाई सुरक्षा गर्न सकेको व्यक्तिले त्यसले सबैको सुरक्षा गर्न सक्छ। अरूलाई केही गर्नै परेन, आफ्नो सुरक्षा आफूले गरिएछ भने आफूको कारणले कसैलाई बाधा नपरेको नै एउटा सुरक्षा त भइसक्यो। आफू कारण बनिएर कसैलाई बाधा नपरेको नै एउटा सुरक्षा त भयो। हाम्रा बोधिसत्व कण्ह ऋषि बोधिसत्व भनेको भगवान नहुँदै पहिले पारमिता समयमा एक कुरा के गर्नुभएको छ भन्दा न मनोवा शरीरमा मङ्कते सग कसची कदाचि उपहन्येथ एतम सक वरम वरे बनिएर मङ्कते म कारण बनिएर मेरो कारणले मैले गर्दा परे पराई कसैलाई पनि मनोवा मनमा शरीरै या शरीरमा मा उपहन्येथ कहिले पनि दुःख कष्ट नहोस्। मेरो कारणले कसैलाई पनि दुःख कष्ट नहोस्। अरूलाई दुःख कष्ट हुनमा कहिले पनि म कारण बनिन नपरोस्, कहिले पनि म कारण बनिन नपरोस्। हेर्नुहोस् उहाँको चित्त कति राम्रो, कति शुद्ध। यो चित्त सबैले राख्न सक्ने भने संसार कति शान्ति हुन्थ्यो होला भन्ने कुरा। सबैले यस्तै चित्त राख्न सक्ने भने संसार शान्ति हुन्न? आफूले यस्तो चित्त राख्न सक्यो भने आफ्नो घर शान्ति हुन्छ कि हुन्न? यस्तो चित्त राख्यो भने घर शान्ति हुँदाखेरि आफूलाई पनि शान्ति। योगीहरू राख्न जरुरत छ कि छैन? न मनोवा शरीरमा मङ्कते सग कसची मङ्कते म कारण बनिएर मेरो कारणले कसची कुनै विषयमा पनि कतिखेर पनि कदाचित कहिले पनि परे पराईलाई मा उपहन्येथ बाधा कहिले पनि नहोस्। मनोवा मनमा पनि खिन्न नहोस्। मेरो कारणले कसैको चित्त पनि नदुखोस्। मेरो कारणले कसैको कायको दुःख पनि नहोस्। अरूको दुःख पुर्याउनमा कहिले पनि म कारण बनिन नपरोस्। मेरो कारणले सबैको भलो मात्रै होस्। अरे आफ्नो पनि भलो, अरूको पनि भलो। जीवनभर म भलो गरेरै बस्न मिलोस्। मलाई यो जन्मभरि जन्म जन्मान्तरमा अझै जन्म लिन जति परे पनि जन्म जन्मान्तर कहिले पनि कसैलाई पनि मैले बाधा पुर्याउन नपरू। सबैको कल्याण गरेरै बाँच्न पाऊँ। त्यो चाहिँ हाम्रा कण्ह ऋषिको प्रार्थना भयालाउँ बोधिसत्व। र आफूलाई सुरक्षा गरियो भने सबैलाई सुरक्षा गरे के हुन्छ? आफूलाई सुरक्षा गरिए छैन भने त कसैलाई पनि सुरक्षा गर्न सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यही भएर आफूलाई सुरक्षा गर्नलाई पनि आफूलाई सुरक्षा गर्ने ज्ञान, तेजिलो ज्ञान आफूमा हुन पर्यो। तेजिलो ज्ञान हुन पर्यो। तेजिलो ज्ञान छैन, सती छैन, राम्रो प्रकारको सती छैन, उरिय छैन, ज्ञान छैन भने सुरक्षा आफ्नो हुँदैन। आफूलाई सुरक्षा गर्न सक्दैन। सक्छ त? सक्दैन। किन भन्दा ज्ञान कमजोर छ, सती कमजोर छ भने, छिपिएको ज्ञान छैन भने राम्रो त होइन, जानी फसिरहेको हुन्छ। डाक्टरले भन्छ सलाई नखानु, तपाईँको फोक्सोलाई बाधा परिरहेको छ, तपाईँ धेरै बाँच्नुहुन्न है, यो चाहिँ छोडिदिनुहोस् भन्दाखेरि यो चाहिँ बहुत खराब हो। थाहा त छ कि छैन? त्यो चाहिँ बहुत खराब हो, तर नखाई खराब त खराब हो, तर आफूलाई खान इच्छा भयो कि भएन? आफ्नो स्वास्थ्यलाई हानि गर्छ, आफैलाई हानि गर्छ। आफ्नो स्वास्थ्यलाई मात्रै नभएर अर्काको स्वास्थ्यलाई पनि हानि गर्छ। किन? आफ्नो मुखबाट निस्केको धुवाँले जतिलाई त्यो धुवाँ ठोकिन जान्छ त्यतिलाई गएर त्यो रोग गर्छ। अरूलाई पनि हानि पुर्याउँछ, आफूलाई पनि। ठिक होइन भने थाहा छ कि छैन? तर किन त्यसलाई त्याग्न नसकेको? आफ्नो सुरक्षा भएन, आफ्नो चित्तमा शक्ति छैन। ठिक छैन भनेको भनाइले मात्रै आफूले भनेको छ नि त। आफ्नो चित्तमा शक्ति छैन। त्यो तलतल लागेर तान्ने तृष्णालाई जित्ने शक्ति आफूमा छैन। यसलाई जित्ने शक्ति अपमार्ग शक्ति, बेहोस नभइकन, या बेहोस भनेको अमाटमै नबसिकन सती पठानले चित्तको पावर, चित्तको शक्ति बढाइयो भने यिनी क्लेशलाई सजिलै हटाउन सकिन्छ। चित्तमा शक्ति नहुँदाखेरि राम्रो त होइन, त्यही पनि अब पहिलाको जति त होइन, अलिकति घटाउँछु।
यसो विचार गर्दा घटाउँछु अनि एकछिनमा फेरि घट्नेवाला त छैन, छ त छैन। र यो चित्तमा शक्ति भएन, जान्ने ज्ञानको शक्ति भएको छैन भनेदेखि हो त्यो शक्ति नभएकोले गर्दा फसिन पुगिरहेको हुन्छ। त्यस कारणले हो यो प्रज्ञा भन्ने कुरा साँच्चै नै छिपिएको ज्ञान हुनुपर्छ, निपको छ, साँच्चै नै सही बुझेको, छर्लङ्ग बुझेको, साँच्चै जानेको। भनाइले मात्रै भन्ने व्यक्ति र साँच्चै बुझेको व्यक्ति मिल्छ? भनाइले यस्तो अरे उस्तो अरे भनेको र आफ्नै ज्ञानले बुझेको मिल्दैन। आफ्नै ज्ञानले बुझेको चित्तमा चाहिँ शक्ति हुन्छ। हो त्यो शक्तिले गर्दा यो नराम्रो हो, यो राम्रो हो, नराम्रोमा लाग्दैन, राम्रोमा कोसिस गर्छु। चित्तमा शक्ति छैन भने नराम्रोले पनि तान्छ। पृथकजनको मन त हो पापस्मिन रमते मन, झिँगा मनके जस्तै हो अरे। झिँगा केमा धेरै मन दिन्छ? पृथकजनको मन पनि कता धेरै तानिन्छ? कुशलतिर, राम्रोतिर धेरै तानिन्छ कि नराम्रोतिर? झिँगा मनके जस्तै हो अरे। जब ज्ञान हुँदै गयो, आफ्नो मनमा शक्ति हुँदै गयो, प्रज्ञावान हुँदै गयो भने त्यो व्यक्तिको मन राम्रैतिर चिन्तन धेरै हुन्छ। राम्रो आफ्नो खण्ड परमार्थ विषयलाई राम्रो जानेको व्यक्ति राम्रैतिर चिन्तन हुन्छ, राम्रै विचार हुन्छ, आफ्नो पनि हित हुने, धेरैको पनि हित हुने राम्रो विचार गरेको हुन्छ। हो त्यो राम्रो विचारवान भइएको ज्ञानीको बाँचाइ चाहिँ बहुतै उत्तम बाँचाइ हो। किन लोकलाई पनि कल्याण थियो उहाँको बाँचाइले। लोकलाई पनि कल्याण थियो, आफूलाई पनि कल्याण भइरहेको थियो, लोकको पनि कल्याण भइरहेको थियो, परिवारको पनि कल्याण भइरहेको थियो, सङ्घ समाजको पनि कल्याण भएको थियो। त्यसो हो त्यो बाँचाइ चाहिँ उत्तम बाँचाइ हो, ज्ञानीको बाँचाइ। र अज्ञानीको बाँचाइ भने बाँचुन्जेल पनि आफूलाई पनि पिराउने, अरूलाई पनि पिराउने, मृत्यु पश्चात पनि अपाय जाने, मृत्यु पश्चात पनि बाँचुन्जेल पनि नराम्रो बाँचाइ, मृत्युमा पनि नराम्रो गति। ज्ञानीको बाँचाइ चाहिँ बाँचुन्जेल पनि प्रशंसनीय बाँचाइ, बाँचुन्जेल पनि धेरैको प्रशंसा हुने बाँचाइ छ, मृत्यु पश्चात पनि दुर्गति जाँदैन, मृत्यु पश्चात पनि दुर्गति। त्यसमा योगीहरू कुन बाँचाइ बाँच्ने इच्छा छ? ज्ञानीको बाँचाइ। कुन बाँचाइ बाँच्ने इच्छा छ? त्यसमा ज्ञानी बन्न के चाहिन्छ? त्यो प्रश्न पनि आउँछ फेरि, त्यसलाई चाहिँ भोलि बल्ल आउँछ। ज्ञानी हुनलाई कस्तो चाहिन्छ भन्ने कुरा पनि हो, त्यो कुरालाई पनि योगीहरू बुझ्न जरुरत छ कि छैन? किन ज्ञानीको बाँचाइ त तपाईँ हामी नमाथि हुन्न, ज्ञानीको बाँचाइ नभइकन त हुँदैन। किन ज्ञानी नै हुन सकिएन भनेदेखि मार्ग पनि पहिले आउन सकिँदैन। सकिन्छ त? अहिले त तपाईँ हामीले आँखा चिम्म गरेर बाटो खोज्नु परेछ नि त। आजसम्म आँखा हेरेर बाटो खोजेका थियौँ, अब त कसो हो? आँखा चिम्म गरेर शरीरभित्रबाट निर्माणको बाटो खोज्नु परेछ। शरीरभित्रबाट यही शरीरकै खण्डको असली स्वभाव जुन परमार्थ स्वभाव हो त्यसलाई पनि जान्न परेछ। त्यो परमार्थ स्वभावलाई नजानेकोबाट आउने अविद्या, अनि त्यसलाई राम्रो नजान्दाखेरि यसमा तानिने तणहा, यिनी क्लेशहरू पनि यिनी फैलिरहेका क्लेशहरू छन्। हो यिनी क्लेशहरूलाई खण्ड परमार्थलाई जानेर बल्ल यिनलाई हटाइन्छ। खण्ड परमार्थलाई नजान्ने भने हटाउन सकिन्छ त? अनि यिनी क्लेशलाई हटाइयो भने बल्ल यो खण्ड र यो क्लेशको बीचमा निर्माण हो। किन? बाटो बिचाको बाटो, निर्माण जाने बिचाको हो भनेको मध्यम बाटो भनेको चाहिँ खण्ड र क्लेशको माझबाट, खण्ड र क्लेशको बीचबाट। अहिले यहाँ चक्रबाट हेरौँ त अझ प्रष्ट हुन्छ। अहिले खण्ड, अहिले वर्तमान खण्ड कुन कोठामा हो? 2 कोठामा हो, यो पञ्चखण्ड। यता क्लेश चाहिँ 3 कोठामा, क्लेश चाहिँ अहिले तपाईँ हामी निर्माण जाँदाखेरि चाहिँ यो बीचबाट जानुपर्छ, खण्ड र क्लेशको बीचबाट। अर्को जन्म जाँदाखेरि चाहिँ यहाँ जोडिएर जानुपर्छ, कर्ममा पुग्नुपर्छ। तणहा उपादान कर्म, यो बाटो गइएछ भने चाहिँ यहाँ मृत्यु हुने बित्तिकै कर्म भएपछि जाति, यो चाहिँ अर्को जन्ममा जाने बाटो। निर्माण जाने बाटो चाहिँ यी दुईटाको बिचमा छ, वेदना र तणहाको बिचमा हो। यो बिचको बाटोलाई मध्यम बाटो, मध्यम मार्ग भनिएको। अनि त्यो वेदना भनेको पनि आँखामा पनि हुन्छ, देख्ने बित्तिकै आँखामा उपेक्षा वेदना, देख्ने बित्तिकै देखेको क्षणिकमा उपेक्षा वेदना। किन? राम्रो नराम्रोतिर तानिएको छैन, आँखाले त देख्ने काम मात्रै गर्छ होइन त? देख्ने बित्तिकै क्षणिक आँखामा उपेक्षा वेदना, कानमा सुन्ने बित्तिकै उपेक्षा वेदना,
नाकमा गन्ध हुने बित्तिकै उपेक्षा वेदना, जिब्रामा रस ठोकिने बित्तिकै उपेक्षा वेदनामा, कायमा चाहिँ दुःख वेदना, सुख वेदना र मनमा दोमनस वेदना, सोमनस वेदना, उपेक्षा वेदना। र अहिले यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी 6 द्वारमै वेदनाहरू उत्पत्ति हुन्छ। हो यो 6 द्वारमा उत्पत्ति भएको खण्डलाई जानिएन भनेदेखि खण्डलाई नजानेको के हो? अज्ञान आयो आएन। अनि नजानेपछि यत्तिकै रहन्छ कि तानिन्छ, तानिएको के हो? वेदना पचया, तणहा पचया, उपादान पचया। अब यहाँ कम भयो। यता यो खण्डबाट यहाँ 3 कोठाको काम गरिराखेको छ, यहाँ मृत्यु हुने बित्तिकै यता जाति, यहाँनिर अब कुशल कर्म, अकुशल कर्म, कुशल हो भने कुशलको जन्म, अकुशल हो भने अकुशलको जन्म। र कुशल अकुशल यहाँबाट छुट्याएर गयो। र निर्माण जाँदाखेरि चाहिँ यता जोडिए नै भएन, यहाँमा तणहा आउनै भएन, यही बीचबाट काट्नु पर्यो। आँखाबाट तणहा आउनु भएन, देखियो देखिन त अब आँखासँग देखिन्छ, देखियो त देखियो मात्रै, त्यहाँबाट उता नजाने, त्यहाँबाट उता लोभ हुनेतिर नजाने, देखियो त्यो देख्ने पनि अहिले यहाँ जस्तो देख्यो कि देखेन, अघि देखेको छ। त्यसो जुन देख्ने पञ्चखण्ड पनि नित्य हो कि अनित्य हो? त्यसो देखियो पञ्चखण्ड उत्पत्ति भयो, बिग्रियो, अनित्य हो, अनित्य हो, ज्ञान लगाइदिइ राख्नुहोस्। देखियो उत्पत्ति विनाश मात्रै छ, पञ्चखण्ड हो। फल्नालाई देखे, केहीलाई देखे, कस्तोलाई देखे त्यता नजाने, देखियो पञ्चखण्ड उत्पत्ति भयो, देख्ने काम गरौँ, त्यही बिग्रियो। अहिले यहाँ हेरौँ न, यहाँ रङ थरी थरी देखिन्छ कि देखिन्न? किन थरी थरी देखेको भन्दा एकपाल देखेको बिग्रियो, फेरि अर्को देख्यो बिग्रियो, अर्को देख्यो बिग्रियो, अर्को देख्यो बिग्रियो, बन्ने बिग्रिने भइरहेछ। यहाँ आरुन ठोके अनुसार बन्छ, उत्तिखेर बिग्रिन्छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। तपाईँ हामीले आँखा खुल्ला गरे पनि यहीँनिर अनित्यलाई मनन गरेर हेर्ने हो भने देखेबाट तृष्णा हुन्छ। यदि अनित्यलाई हेरिएन र को हो के हो कस्तो राम्रो नराम्रो त्यता जाने बित्तिकै तृष्णा आउँछ कि आउन्न? कानमा सुन्यो त्यतिमै राख्नु, पञ्चखण्डले सुन्यो बिग्रियो, सुन्ने बित्तिकै बिग्रियो। अनि मन पनि बिग्रियो, जान्दैन, जान्ने बित्तिकै यहाँ जानेको ज्ञान भयो, जानेको उत्पत्ति भयो, विनाश भयो, जानेको ज्ञान भयो, फेरि उत्पत्ति भयो, विनाश भयो। यदि यसलाई आफूले खण्ड अनुसारले मनन गरेर हेरिएन भनेदेखि सुन्यो के भनेको, कस्तो स्वर हो, के स्वर हो, तान्यो त्यहाँबाट चित्त बुद्ध हो भने तृष्णाले तान्छ, चित्त नबुद्ध हो भने रिसले तान्छ। चित्त बुद्ध हो भने तृष्णाले तान्छ, चित्त नबुद्ध हो भने रिसले तान्छ। यदि चित्त बुद्ध पनि होइन, चित्त नबुद्ध पनि होइन, अम्मा टम्मै बस्यो, सती पठाउन बसेन भने मोहले तान्छ। त्यो भने केले तान्छ? वास्तै गरिएन, बिग्रियो भन्यो, वास्तै गरिएन, यत्तिकै हो भने त्यहाँ वास्तै नगरेपछि बन्ने बिग्रिने जानिन्छ त? जानिएन भने मोहले तान्छ। लोभ, दोष, मोह आँखाबाट पनि आएको छ, कानबाट पनि आएको छ, नाकबाट पनि, जिब्रोबाट पनि, शरीरबाट पनि, मनबाट पनि, छेउडै द्वारबाट। र छेउडै द्वारबाट यिनी क्लेश आउँछ भने जब तपाईँ हामीले यिनै द्वारलाई राम्रो प्रकारले यहाँ सती पठानमा होसमा बसेर हेर्दै गयो भने जुन द्वारमा उत्पत्ति हुन्छ त्यसलाई हेर्दै हामी ज्ञान लगाइदियो। हामी जहाँ जहाँ खण्ड उत्पत्ति हुन्छ त्यही ज्ञानलाई सँगसँगै लगाइदिने भने क्लेश आउन पाउँछ? त्यो कहाँ हिँडेको छ भन्दा मध्यम बाटो हिँडिरहेको छ। मध्यम बाटो नै निर्माणको बाटो, क्लेश निभाउने बाटो हिँडिरहेको छ। जति हेर्दै गयो, जति हेर्दै गयो, जति जान्दै गयो, जति होस हुँदै गयो होस तेज हुँदै जान्छ, जति समाधि हुँदै गयो उति तेज हुँदै जान्छ, जति जान्दै गयो उति प्रज्ञा तेज हुँदै जान्छ। जब जति तेज हुँदै जान्छ उति मसिनै गरी देख्दै जान्छ। जति मसिनै गरी खण्डको स्वभावलाई देख्यो उति क्लेशहरू काटिँदै जान्छ। किन काटेको भन्दा त्यो क्लेश यता किन काटेको भन्दा खण्डको अनित्यलाई देखिराख्नाले। अनि देखिराखेकोलाई के हुन्छ भन्दाखेरि यसलाई चाहिँ विपස්සना ज्ञान के भन्छ? विपස්සना ज्ञान हो। यो विपස්සना ज्ञान कता लागेको हुन्छ भन्दा वेदना निरोधलाई जानिरहेको हुन्छ, वेदना अनित्यलाई जानेको हुन्छ। वेदना निरोधलाई जानेको ज्ञानले तणहा निरोध हो, तणहालाई पनि मेटाउँदै लगेको हुन्छ, तृष्णा लोभलाई पनि मेटाउँदै लगेको हुन्छ। जब वेदना मेटेको देखेको ज्ञानले तृष्णा मेटाउँछ, तृष्णा मेटाउँदै गएको ज्ञान चाहिँ प्रतिता संस्थाबाट मुक्तितिर लागेको हुन्छ। प्रतिता संस्थाबाट मुक्ति भनेको जन्म मृत्युबाट मुक्ति हुनेतिर लागिरहेको हुन्छ।
यही हेर्नुपर्छ। योगीहरू बुझ्नुभयो? जब हो त्यो ज्ञान भएर बाँच्यो भनेदेखि त्यो बाँचाइ चाहिँ उत्तम बाँचाइ हो। त्यो बाँचाइ चाहिँ लौकिकमा होस् या लौकिकमा पनि ज्ञानी बाँचाइ, लोकोत्तरमा पनि ज्ञानी बाँचाइ चाहिँ उत्तम बाँचाइ हो। आजका अहिले 4वटा प्रश्नोत्तर त पुरा भए। अहिले यिन 4वटा प्रश्नोत्तर बुझ्नुभयो नि? एउटा श्रद्धा, एउटा राम्रो काम, शील समाधि, दानशील भावना, अनि अर्को सत्य र अर्को प्रज्ञा। अर्को के हो? प्रज्ञा। र भोलिबाट फेरि प्रश्नोत्तर नयाँ आउँछन् र भोलिबाट अझै भोलिका चाहिँ 4वटा आउँछन् प्रश्नोत्तर। अनि पर्सि फेरि पर्सिका पनि प्रश्नोत्तर 4वटा आउँछन् र ती प्रश्नोत्तर अहिले शिविरमा कति दिन हुन्छ भन्दै जाउँ। र सुरुप भन्नलाई चाहिँ योगीहरूलाई अलि देरी लाग्ने हो। किन? पहिलो दिन भन्दाखेरि पहिलो दिनका देशनमा योगीहरूले धर्म अब नसुनेका नयाँ योगीहरूलाई 81 श्रद्धा मात्रै भनिदिनु भने बुझ्न सक्नुहुन्न। र पहिलेदेखि नै मसिनो गरी बुझाइयो भने यता अगाडिका प्रश्नोत्तरलाई चाहिँ त्यति मसिनो भनिराख्न पर्दैन। योगीहरूलाई अलिकति मोटो हिसाबले भने पनि बुझ्नुहुन्छ। किन भन्दा अहिले यतिसम्म सुन्दै आएको प्रभावले, सुन्दै आएको ज्ञानले गर्दाखेरि अगाडि सुन्नलाई बुझ्नलाई सहयोग हुन्छ र अगाडि त सजिलो छ। आज चाहिँ अब समय पुरा भएकोले गर्दा आज चाहिँ अहिले सत्य रस र प्रज्ञाको बाँचाइ भन्ने विषयलाई यतिमै समाप्त गर्दछु। आज दिनभरि दान गर्ने दानदाता हुनुहुन्छ।